आज हामी पुरानो नियममा जानेछौँ र पहिलो शमूएलको पुस्तक 17 अध्याय तपाईले पल्टाउन सक्नुहुन्छ। पहिलो शमूएल 17 अध्याय र आज चाहिँ हामी यस खण्डबाट हेर्नेछौँ र आज हामी दाउदको विषयमा केही कुरा हेर्छौँ र दाउदको जीवनबाट हामी केही कुराहरू सिक्न सक्छौँ र केही सिक्नेछौँ यस खण्डबाट र परमेश्वरको विषयमा हामी सिक्छौँ वास्तवमा हैन कसरी दाउदसँग परमेश्वरले व्यवहार गर्नुभयो। त्यसबाट धेरै कुराहरू सिक्न सक्छौँ र हामीलाई धेरै लाभदायक छ यो खण्ड। र सानोमा चाहिँ मलाई दाउदको विषयमा अध्ययन गर्न पढ्न धेरै मन लाग्थ्यो हैन। दाउद अनि चाहिँ उनले कसरी लडाइँहरू गर्थे, परमेश्वरले कसरी उनलाई सहायता गर्नुहुन्थ्यो, विजय उनले पाउँथे, ती कुराहरू चाखलाग्दै थिए र अहिले पनि चाखलाग्दा छन्। र हामी दाउदको जीवनलाई हेर्दाखेरि धेरै कुराहरू सिक्न सक्छौँ। उसको विजयहरूबाट हामी उत्साह पाउँछौँ, सिक्छौँ। उसको हारहरूबाट हामी चेतावनी शिक्षा पाउँछौँ हैन। र पहिलो शमूएल 17 अध्यायमा आउँदाखेरि हामी के देख्छौँ त दाउद र गोलायतको त्यो महान युद्ध हैन, एकदम प्रख्यात लडाई हामी यहाँ देख्दछौँ र कसरी दाउदले गोलायतमाथि विजय प्राप्त गरे विश्वासद्वारा। हामी त्यो अचम्मको घटना यहाँ देख्छौँ र हामी के कुराहरू अझै यहाँ हेर्नेछौँ यस सन्दर्भमा, यस विषयमा। र पहिलो शमूएलको 17 अध्याय हामी 31 पदबाट पढौँ केही पदहरू। पहिला लेखेको छ पहिलो शमूएल 17 अध्याय 31 पद। अनि जब दाउदले भनेका यी कुराहरूको चर्चा भयो तब तिनीहरूले ती कुराहरू साउलको सामु सुनाइदिए अनि तिनले उनलाई बोलाइ पठाए। अनि दाउदले साउललाई भने, त्यस मान्छेको कारणले कसैको हृदय निराश नहोस्, तपाईको दास गएर त्यस पलिस्तीसित लड्नेछ। अब तपाईलाई थाहा छ घटनाक्रम, अगाडिको खण्डहरू हामीले पढ्यौँ भने हामी बुझ्दछौँ कि दाउद चाहिँ आफ्नो बुवाको आज्ञा मान्दै केही खानेकुराहरू लिएर आफ्नो दाजुभाइहरू जो लडाइँमा छन् उनलाई भेट्न गएका थिए। र त्यहाँ जाने क्रममा उनले चाहिँ देखे, थाहा पाए कि त्यहाँ गोलायत भन्ने एउटा ठुलो अग्लो मान्छे रहेछ। त्यो चाहिँ हरेक दिन आएर इजरायलीहरूलाई चाहिँ भन्थ्यो, ल आओ मसँग लडाइँ गर, कोही पठाओ। अनि परमेश्वरको नामको निन्दा गर्थ्यो। अनि एकदम बलियो अनि शक्तिशाली ठुलो अग्लो चाहिँ थियो र सबैजना डराउँथे उनीसँग, इजरायलीहरू सबैजना डराएर बसिरहेका थिए। तर दाउदले चाहिँ जब यो कुराहरू सुने उनले सहन सकेनन्, परमेश्वरको नामको निन्दा भएको र हामी चाहिँ देख्दछौँ त्यो कुराहरू। अनि उनले भन्छन् 26 पदमा हामीले पढ्यौँ त्यो कुरा पाउँछौँ। तब दाउदले आफ्नो छेउमा उभिरहेका मान्छेले यसो भन्दैछु, त्यस पलिस्तीलाई मार्ने र इजरायलबाट के यो निन्दा हटाइदिने मान्छे के गरिन्छ? किनकि जीवित परमेश्वरको सेनाहरूलाई ललकार गर्ने त्यो खतरा नभएको पलिस्ती को हैन? उसले परमेश्वरको नामको निन्दा, परमेश्वरको जातिहरूको जनको अनि उहाँको नामको नै निन्दा गरिरहेको छ। र 29 पदमा जब उसको दाईहरू उसँग रिसाउँछन् अनि उनले भन्छन् उनलाई 29 पद, तर दाउदले भने मैले अहिले के गरेको छु र? के यसको कारण छैन र? उसको दाजुहरू चाहिँ उनीसँग रिसाएका थिए, तिमी यहाँ किन आयो? तिम्रो त्यो काम छोडेर, गोठाला गर्ने काम छोडेर, तिम्रो केही पनि मूल्य छैन, तिम्रो थोरै भेडाहरू छ, त्यसलाई पनि तिमी हेर्न छोडेर लडाइँमा के छ के हुन्छ हेर्न आएका त हो नि तिमी होइन र? तर त्यो प्रश्न गर्दा दाउदले भन्छन् के यसको कारण छैन र? यहाँ ठुलो कारण यहाँ छ। म यसरी अब गोलायतसँग लडाइँ गर्नको लागि म तम्सिरहेको छु, यहाँ विशेष कारण छ। के यसको कारण छैन र? प्रभुको नामको निन्दा भइरहेको छ, उहाँको नामको खातिर उभिनु के राम्रो कारण होइन र? उसले त्यो बुझाइराखेका छन्। अनि दाउदको विषयमा साउलले सुन्छन् यो कुरा। अनि साउललाई दाउदले भन्छन्, हामी पढ्यौँ 32 पदमा, त्यस मान्छेको कारण कसैको हृदय निराश नहोस्। दाउद चाहिँ जवान मान्छे छ, साउल जो चाहिँ अनुभवी, धेरै लडाइँहरू गरेको छ, उनीहरूमा पनि ठुलो। तर उसलाई दाउदले भन्छन् साथ नडराउनुहोस्, आत्तिनु पर्दैन, म गएर उसँग लड्नेछु। 33 पद हेर्नुहोस्। अनि साउलले दाउदलाई भने, तिमी त्यस पलिस्तीसँग लड्नलाई त्यसको विरोधमा जान सक्दैनौ किनकि तिमी केटै रहेछौ। तर त्यो त आफ्नो केटौली अवस्थादेखि एक योद्धा हो। त्यो साउलले यसो हेरे दाउदलाई अनि उनले गोलायतलाई पनि देखेका थिए हैन? उनले गोलायतलाई हेरेका थिए अनि उनले दाउदलाई हेरे। अनि हेर्दाखेरि त्यहाँ केही भिन्नताहरू उनले पाए हैन? त्यहाँ केही भिन्नताहरू थियो। दाउद चाहिँ सानो फुच्चे केटै रहेछ, यतापट्टि गोलायत चाहिँ अग्लो वीर अनि अलिकति परिपक्व वयस्क मान्छे जो केटौली अवस्थादेखि नै एक योद्धा हो।
तर दाउदलाई त लडाइँको कुनै अनुभव छैन, केटै थियो बिचरा। यसरी मानवीय दृष्टिकोणले हेर्दाखेरि कहिलेकाहीँ हामी त्यसरी निर्णय गर्छौँ, त्यसरी न्याय गर्छौँ। यो अवस्था यस्तो छ, यो परिस्थिति यस्तो छ, अब यस्तो हुनेछ, यो परिस्थिति यतापट्टि चाहिँ यस्तो छ, अब यस्तो हुनेछ। हामी मानवीय दृष्टिकोण हेरेर निर्णय गरिहाल्छौँ, फ्याक्टै त्यही अनुसार हामी सोचिहाल्छौँ। तर परमेश्वरको दृष्टिकोण के छ, परमेश्वरको योजना के छ, हामी कहिलेकाहीँ त्यसलाई विचार गर्दैनौँ। साउलले त्यो विचार गरेन। साउलले बुझ्न सकेन कि कसरी एउटा सानो केटाले यो ठुलो मान्छेसँग लडाकु योद्धासँग लडाइँ गर्न सक्छ र विजय प्राप्त गर्न सक्छ। यो असम्भव छ। परमेश्वरले उसलाई चलाउन सक्नुहुन्छ दाउद, अनि विजय प्राप्त हामीले गर्छौँ, त्यो उनको चाहिँ चित्तमा पनि पसेन। र अझै हामी पढ्दै जाउँ, हामी देख्छौँ 34 पद। तब दाउदले साउललाई भने, तपाईँको दासले आफ्ना बाबुका भेडाको गोठालो गर्थ्यो, अनि कुनै सिंह र कुनै भालु आउँथ्यो र बगालबाट पाठो लिएर जान्थ्यो। अब दाउदले आफ्नो अनुभवहरू बताउँदैछन्, विगतका समयहरूमा कसरी प्रभुले उनलाई सहायता गर्नुभयो, प्रभुले उनको जीवनमा गर्नुभएका कामहरूलाई उनले विचार गर्दैछन्। 35 पद। म निस्केर त्यसको पछि लाग्थेँ र त्यसलाई हिर्काउँथेँ र यसलाई त्यसको मुखबाट छुटाउँथेँ। जब त्यो मेरो विरोधमा आउँथ्यो तब म त्यसलाई त्यसको दारीमा समाउँथेँ, त्यसलाई हिर्काउँथेँ र त्यसलाई मार्थेँ। तपाईँको दासले सिंहलाई पनि र भालुलाई पनि मारेको छ, अनि त्यस खतना नभएको परिस्थिति पनि ती मध्येका एउटा चाहिँ हुनेछ, किन त्यसले जीवित परमेश्वरको सेनाको निन्दा गरेको छ। परमेश्वरको नामको खातिर म अघि बढ्दैछु र प्रभुले मलाई सहायता गर्नुहुनेछ, जसरी उहाँले मलाई विगतमा सहायता गर्नुभएको थियो। उनले अझै भन्छन् 37 पदमा, दाउदले अझै भने, परम प्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस परिस्थितिको हातबाट पनि छुटकारा दिनुहुनेछ। उनको त्यो विश्वास, निश्चयता, दृढता, ओहो कति राम्रो कुरा। अनि उनले भन्छ, तब साउलले दाउदले भने, जाऊ परम तिम्रो साथमा रहन्। ल ठिकै छ, अब जाऊ नि त जाऊ, प्रभु तिम्रो साथमा रहन्। तर दाउदको विश्वास हामीले यहाँ देख्यौँ र उनको जुन विगतको अनुभव थियो, त्यो अनुभवको आधारमा परमेश्वरले गर्नुभएको कामको जुन उसले त्यो महसुस गरेका थिए, आफ्नो जीवनमा भोगेका थिए होला, त्यो सानो हो। दाउदले गोलायतसँग लडाइँ गर्नु र दाउदले ती बाघ भालुसँग लडाइँ गर्नु सायद फरक कुरा हो। बाघ भालु भन्दा सायद गोलायत अझै बलियो, अझै ठुलो होला, र तुलनात्मक रूपमा गोलायतसँग लड्नु भन्दा भालु सिंहसँग लड्नु सानो कुरा होला। तर त्यो सानो कुरा, त्यो सानो विजयद्वारा उनी उत्साही भएका थिए। साँच्चै हाम्रो जीवनमा पनि साना साना विजयहरू अथवा विगतमा प्रभुले जसरी हाम्रो हृदयमा जीवनमा काम गर्नुभएको छ, त्यसको आधारमा हामी अझै दृढता पाउँदछौँ, अझै निश्चयता पाउँदछौँ। जसरी प्रभुले मलाई विगतमा विजय दिनुभयो, आज पनि विजय दिन सक्नुहुन्छ होला। त्यो सानो विजय थियो, तर सानो सानो विजयहरूले ठुलो विजयको लागि तयार पार्दो रहेछ। र दाउदको जीवनलाई हेर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा हामी के सिक्छौँ त, र आज हामी त्यसमा अलिकति बढी ध्यान जोड दिउँ कि परमेश्वर तयारीको परमेश्वर हुनुहुन्छ। हाम्रा जीवित परमेश्वर तयारीको परमेश्वर हुनुहुन्छ। र आज हामी त्यही कुरालाई अलिकति जोड्नु, त्यो कुरा हामी सिकौँ कि परमेश्वरले दाउदलाई तयारी गर्दै हुनुहुन्थ्यो र गोलायतसँग लडाइँ गर्नको लागि उहाँले दाउदलाई बाघ भालु अनि विभिन्न जङ्गली जनावरसँग लडाइँ गराउँदै तयारी बनाउँदै लगिरहनु भएको थियो। साना साना विजयहरूले हामीलाई ठुलो विजयको लागि तयारी पार्दो रहेछ। हामीलाई प्रभुले तयारी पार्ने काम गर्नुहुन्छ। 38 पद हेर्नुहोस्, अझै हामी बुझ्नेछौँ त्यो कुरा। 38 पद। तब साउलले दाउदलाई आफ्नो युद्धको वस्त्र पहिराइदिए र पित्तलको टोप उनको टाउकोमा लगाइदिए, अनि तिनले उनलाई फलामको कोट पनि उडाइदिए। अब साउलले के गर्छ त, अब दाउद तिमी जाँदैछौ लडाइँ गर्न, तिमी केटै छौ, बच्चै छौ, अब जान्छु भन्छौ, ठिकै छ, ल जाऊ नि त, के हुन्छ कि बा, अनि केही अलिकति भइ पो हाल्छ कि सायद, साउलले सोचे। तर अब तिमी जान अगाडि यो युद्धको वस्त्रहरू पहिरेर जाऊ, किनभने तिमी त अब केटा छौ, बच्चै छौ, त्यतिकै त तिमीलाई कराप पुरौँ, सिँगै निल्देला। साउलले कमसेकम यो युद्धको वस्त्रहरू लिएर जाऊ, टोपी लाऊ, अलिकति कवचहरू लगाऊ, केही न केही सहायता त होला। उनीलाई विभिन्न त्यो वस्त्रहरू पहिराइदिए
39 पद हेर्नुहोस्। दाउदले तिनको तरवार तिनको युद्धको वस्त्र माथि भिरे र हिँड्ने कोसिस गरे हैन। उसले टोपी लगाएको छ, कवच लगाए, विभिन्न युद्धको वस्त्र लगाए, तरवार भिरेर हिँड्ने ट्राई गरे, किनभने उनले तिनलाई अभ्यास गरेर हेरेका थिएनन्। तपाईले त्यहाँ चिन्ह लाउनुहोस् 39 पदमा, र मैले आफ्नो बारेमा चिन्ह लगाएको छु। उनले तिनलाई अभ्यास गरेर हेरेका थिएनन्, अभ्यास गरेर हेरेका थिएनन्। त्यसलाई हामीले चाहिँ नोट गर्नु, टिपोट गर्नु महत्त्वपूर्ण छ। अनि उनले अझै भन्छन् तल, दाउदले साउललाई भने म यिनलाई पहिरेर जान सक्दिनँ, किनभने मैले यिनलाई अभ्यास गरेर हेरेको छैन। फेरि त्यहाँ चिन्ह लाउनुहोस्, अभ्यास गरेर हेरेको छैन। अनि दाउदले ती हतियार राखबाट उतारे र ती विभिन्न हतियारहरू भेट्नु अनि त्यो कवचहरू टोपीहरू लाउनु सजिलो कुरा थिएन, गरुङ्गो हुन्थे। र दाउद चाहिँ त्यसको अभ्यास पहिला गरेका थिएनन्। उनी त लट्ठी बोक्थे, तल हामी पढ्छौँ 40 पद हेर्नुहोस्। तब उनले आफ्नो हातमा आफ्नो लौरो लिए होइन, उनले त्यही अभ्यास गरेका थिए। त्यसमा उनी चाहिँ तालिम प्राप्त थिए, तयारी थिए। लौरो लिए, आफ्नो निम्ति खोलाबाट 5वटा चिल्ला ढुङ्गाहरू छाने र त्यसलाई आफूसँग भएको गोठालोको झोलामा एउटा थैलीभित्र हाले अनि उनको घुँयत्रो उनको हातमा थियो अनि त्यस परिस्थिति नजिक गए। यसरी ती कवचहरू, तरवार अनि टोपी ती राम्रा कुरा थिए। त्यत्तिकै घुँयत्रो र लट्ठी बोकेर जानुभन्दा पुरै टोपी सोपी लाउनु त्यो सुरक्षित कुरा हो। तरवार बोक्नु, लट्ठी बोक्नु भन्दा त राम्रो कुरा हो लडाइँमा। तर कुरा के थियो त, दाउदले तरवार चलाउने अभ्यास गरेका थिएनन्। तपाईँले बुझ्नुभयो कस्तो महत्त्वपूर्ण कुरा। उनले त्यो टोपी बोक्न, लाउन अनि त्यो विभिन्न युद्धको हात हतियार अनि कवचहरू लाउने तयारी गरेका थिएनन्, अभ्यास गरेका थिएनन्। हामीले पढ्यौँ। अनि म यो लाउन सक्दिनँ, म यो पहिरेर जान सक्दिनँ, किनकि मैले यिनलाई अभ्यास गरिरहेको छैन। तर के चाहिँ मैले अभ्यास गरेको छु भने साउल राजा, मैले लौरो प्रयोग गर्न अभ्यास गरेको छु, त्यसमा म तालिम प्राप्त छु, मैले त्यो तयारी मेरो छ। अनि घुँयत्रो प्रयोग गर्न मैले तालिम पाएको छु, मैले अभ्यास गरेको छु, म त्यसमा तयारी छु। यसरी हामी अर्को एउटा महत्त्वपूर्ण कुरा के सिकौँ त, साना साना विजयले ठुलो विजय दिन्छ। हामीले हेऱ्यौँ अर्को एउटा कुरा। अर्को कुरा, विजयको बेलामा जेमा हामी अभ्यस्त छौँ त्यही नै हामी प्रयोग गरेर विजय प्राप्त गर्छौँ। लडाइँमा जाँदा जे कुरा हामी तालिम प्राप्त छौँ, जे कुरामा हामी अभ्यस्त छौँ, त्यही कुरा नै प्रयोग गर्ने हो। जुन कुरा मैले तालिम प्राप्त गरेको छैन, लडाइँ जस्तो बेलामा मैले त्यो चलाएँ, म अब कति बेला सिक्ने समय छैन। लडाइँ अघि तयारीको आवश्यक छ। अर्को महत्त्वपूर्ण कुरा, तयारी खाँचो छ। अनि परमेश्वरले दाउदलाई तयारी बनाइरहनु भएको थियो। जब उनले गोठालो गर्थे, आफ्नो बुवाको भेडाहरू उसको दाइहरूले जिस्काएर भने थोरै भेडा छ तिम्रो। कान्छो छोरा थिए उनी, धेरै दाजुहरू मध्ये कान्छो छोराको रूपमा हिपिनु त छँदै थियो। अनि अरू दाजुभाइहरू चाहिँ लडाइँमा जाँदाखेरि होइन, एउटा आदरणीय कुरा, सम्मानित कुरा, लड्नु, राजाको सेनामा हुनु। अनि उसलाई चाहिँ बिचरा कान्छो छोरालाई आलो त अझै भेडा हेर्न जा होइन, हेपेर कुनै मूल्य अर्थ उसलाई चाहिँ दिएन दाजुभाइहरूले, बुवाले पनि। तर गोठालो काम, सम्मानित काम सायद थिएन। दाजुभाइकोले हेर्दाखेरि, अरूले हेर्दाखेरि ठुलो कुरा होइन, जाऊ भेडा बाख्रा चराउने गोठालो त नि दाउद। अनि दिनभरि बिचरा ऊ चौरतिर, कतै डाँडातिर, कतैतिर बस्थ्यो होइन, भेडाहरूसँगै। अनि कति दिक्क लाग्थ्यो होला, कहिले एक्लै बस्नु पर्थ्यो, दिनभरि कसरी बस्ने। अनि हामी कल्पना गर्न सक्छौँ, उसँग घुँयत्रो थियो हातमा, ढुङ्गाहरू हुन्थ्यो साथमा, अनि घुँयत्रोमा ढुङ्गा हाल्दै अनि ठ्याङ ठ्याङ चाहिँ रुखमा कतै एउटा निशाना बनाएर चाहे ढुङ्गामा हान्दै बस्थ्यो होला, ऊ अभ्यास गर्थ्यो। अनि कहिलेकाहीँ जङ्गली जनावर आउँथ्यो अनि उसले त्यो घुँयत्रो प्रयोग गर्थ्यो, लट्ठी प्रयोग गर्थ्यो। यसरी त्यही कुरामा उनी अभ्यस्त भएका थिए। अनि पछि हामी जब पढ्छौँ 41 पदबाट हामीलाई घटना थाहा छ, त्यही घुँयत्रो प्रयोग गरेर जुन कुरा उनी अभ्यस्त थिए, जुन कुरा घुँयत्रो सानो कुरा, गोठालाले प्रयोग गर्ने कुरा,
लडाकुहरूले त वीरहरूले त तरवार प्रयोग गर्छ, धनु प्रयोग गर्छ, घुयत्रो सामान्य कुरा। तर त्यो सामान्य कुरा भए तापनि प्रभुले उनलाई त्यसमा तयारी पार्नु भएको थियो। त्यसलाई प्रभुले प्रयोग गर्नुभयो, घुयत्रो। अनि हेर्दा सानो मानिसले त्यसरी नै सोचे, दाउद के नै हो र गोठालो केटै मात्र, जाऊ लट्ठी चाहिँ घुयत्रो छ। जब तपाईँ तल पढ्नु हेर्नुहोस् 41 पदबाट नि त्यो परिस्थिति अघि बढ्यो र दाउदको नजिक आयो अनि त्यसको ठुलो ढाल बोक्ने मानिस त्यसको अघि थियो। अनि त्यस परिस्थितिले हेऱ्यो र दाउदलाई देखेर उनलाई तुच्छ ठान्यो। त्यो हेऱ्यो भन्ने शब्दलाई बेलामा तपाईँले चिन्ह लगाइरहनुहोस्। अघि हामीले साउललाई को विषयमा पनि हेऱ्यौँ, त्यहाँ हामीले चाहिँ कतिमा 32 पद 33 पदमा हामीले हेरेका थियौँ कि दाउदले साउलले देख्छन् कि केटै रहेछ भन्ने कुरा देख्छन्। अनि यता पनि 42 पदमा पलिस्तीले त्यस गोलायतले हेर्छ अनि तुच्छ ठान्छ। यसरी बाहिरी दृष्टिकोण मानवीय आँखाले मात्रै हेर्छन् मानिसहरूले। परमेश्वरले दाउदलाई कसरी तयारी पार्नु भएको थियो घुयत्रो प्रयोग गर्न, कसरी दाउदलाई सानो सानो विजयहरू भालुहरूसँग लडाइँ गर्न अनि सबै कुरामा तयारी पार्दै हुनुहुन्थ्यो। त्यो तयारी गोलायतले देखेन। के देख्यो? सानो केटा खुच्चे लट्ठी लिएर आछ, त्यति मात्रै देख्यो। दाउदलाई प्रभुले कसरी तयारी पारिरहनु भएको थियो अनि कसरी दाउदको पक्षमा परमेश्वर हुनुहुन्थ्यो त्यो देखेन। देख्यो त केवल फुच्चे रहेछ, केटो रहेछ। 42 पद, किनकि उनी त राता पिरा सुन्दर चेहरा भएका ठिटा मात्र थिए। 43 पद, त्यस परिस्थितिले दाउदलाई भने कि म एउटा कुकुर हुँ त म कहाँ लौराहरू लिएर आउँछस्? अनि त्यस परिस्थितिले आफ्ना देवताको नाममा दाउदलाई सराप्यो, तुच्छ ठान्यो। उसले के देख्न सकेन त? उसले देख्यो कि दाउद रातो पिरो एउटा कलिलो केटा मात्रै लट्ठी बोकेर आएको छ, लडाइँ गर्नलाई त्यत्रो ठुलो वीरसँग कुकुरलाई धपाउने जस्तो लट्ठी लिएर आएको छ। त्यो देख्यो गोलायतले अनि तुच्छ ठान्यो। तर उनले के देख्न सकेन त? कसरी प्रभुलाई तयारी पार्नु भएको थियो अनि कसरी प्रभु उनको साथमा हुनुहुन्थ्यो। साँच्चै तपाईँ र मेरो जीवनमा प्रभुले जुन गर्ने तयारीहरू छन् धेरै पटक मानिसले देख्न सक्दैन, देख्दैन। जुन अवस्था भएर प्रभुले तपाईँलाई आज लगिरहनु भएको छ, तपाईँलाई प्रभुले तयारी पारिरहनु भएको छ। मलाई तयारी पार्दै हुनुहुन्छ लडाइँको लागि, आफ्नो महिमाको लागि प्रयोग गर्नको लागि तयारीहरू। र तयारी बिना प्रभुले कहिले पनि प्रयोग गर्नुहुन्न। तपाईँले जब हेर्नुहुन्छ सबै खण्डहरूलाई बाइबलभरि उत्पत्तिदेखि चाहिँ प्रकाशसम्म जुन जुन व्यक्तिहरूलाई प्रभुले आफ्नो महिमाको ठुलो रूपमा प्रयोग गर्नुभएको छ, हरेक व्यक्ति नै केही न केही तयारी भएर गएका हामी देख्छौँ। विभिन्न घटनाहरूबाट प्रभुले उनलाई तयारी पार्नुहुन्छ, परिस्थितिहरूबाट तयारी पार्नुहुन्छ। दाउदको जीवनमा पछि हामी पढ्दै जान्छौँ भने केही पदहरू पछाडि दाउदलाई चाहिँ अगाडि नै वास्तवमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ 16 अध्यायमा दाउदलाई राजाको रूपमा अभिषेक गरिएको छ। कस्तो अचम्मको कुरा! 16 अध्यायमा राजा अभिषेक गरिएको छ, तर ऊ फेरि गोठाला गर्न फर्केको छ। राजा अभिषेक गरियो तर उनी सिंहासनमा बस्न पाएनन्, बसेका छैनन्। तर उनी फेरि गोठाला पो गर्दै चाहिँ भेडा चाहिँ चराउन गएका छन्। दाउदको जीवनमा अझै त्यहाँ तयारीहरू गर्नु थियो। उनको जीवनमा प्रभुले उद्देश्य राखिसक्नु भएको थियो, तिमी मेरो प्रजाको राजा हुनेछौ। दाउदको जीवनमा प्रभुको उद्देश्य त्यहाँ भने तोकिसक्नु भएको थियो, तर तयारीहरू बाँकी थियो। अनि यसरी प्रभुले विभिन्न परिस्थितिहरू भएर दाउदलाई लानुभयो र उनलाई तयारी गर्दै हुनुहुन्थ्यो। धेरै पटक तपाईँ र मेरो समस्या के हो? हामी तयारीको समयलाई मन पराउँदैनौँ। हामी तयारीको समयमा धीरज धर्दैनौँ। कति लामो समय कति म पर्खिनु पर्यो, अब मलाई छिट्टै यस्तो भइहाल्यो हुन्थ्यो, छिट्टै यो गर्न पाए हुन्थ्यो। हामीलाई बोझ आउँछ अनि विभिन्न कुराहरू गर्न मन लाग्छ अनि सोच्छौँ सायद छिट्टै भइहाल्यो हुन्थ्यो। तर धेरै पटक बिर्सन्छौँ अथवा याद गर्दैनौँ कि कसैलाई प्रयोग गर्न अगाडि प्रभुले पर्याप्त तयारी दिनुहुन्छ, तालिम दिनुहुन्छ। होइन र हामीले डक्टरको कुरा गऱ्यौँ भने हामीले हस्पिटल जाँदाखेरि चेकअप गर्दाखेरि MBBS मात्रै पढेको, त्यो MBBS लेभलसम्म मात्रै तालिम लिएको तयारी भएको डक्टरलाई भन्दा MD गरेको होइन, जसले अझै भनौँ MD गरेर पनि अझै धेरै अनुभवहरू
बटुलेको, धेरै तयारी तालिम धेरै पाएको छ, अनुभवबाट धेरै सिकिन्छ, त्यस्तो डाक्टर हामी खोज्छौँ होइन र? किन हामी बुझ्छौँ कि त्यो डाक्टरले बढी तालिम पाएको छ, तयारी बढी छ उसको, अनि उसले राम्रो काम गर्नेछ। यदि डाक्टरको विषयमा त त्यस्तो हो भने एउटा स्वास्थ्य पेसामा, स्वास्थ्यको क्षेत्रमा काम गर्नेहरूलाई त हामी त्यस्तो तयारी भएको चाहन्छौँ भने परमेश्वरको कामको लागि चाहिँ हामी तयारी चाहँदैनौँ? तयारीलाई चाहिँ हामी हल्का लिन्छौँ? होइन, झन् परमेश्वरको कामको लागि तयारी आवश्यक छ। र परमेश्वर स्वयंले विभिन्न व्यक्तिहरूलाई, तपाईँ र मलाई आफ्नै तरिकामा, विभिन्न परिस्थितिहरूद्वारा तालिम दिनुहुँदो रहेछ, तयारी दिनुहुन्छ, तयारी गर्नुहुन्छ। दाउदलाई गोठालाको रूपमा तयारी गर्नुभयो, पावललाई एउटा गमलियल भन्ने एकदम पोख्त शिक्षकबाट सिकाएर तयारी गर्नु, विभिन्न हुन सक्छन् तरिका उहाँले तयारी गर्नको लागि, तर तयारी बिना प्रभुको काममा उहाँले पुरा गर्नु हुँदैन रहेछ। त्यसले सायद तपाईँ र म आज तयारीको समयमा छौँ, त्यति बेला हामी धीरज धरौँ। राजा अभिषेक भइसकेको छ दाउद, तर उनी फेरि गोठाला गरिरहेका छन्, किनभने अझै प्रभुले उसको लागि तयारी पार्नु थियो, तयारी हुँदै थिए। अनि त्यो गोठाला गर्ने समय सायद सामान्य समय लाग्थ्यो, बोरिङ समय लाग्थ्यो होला कहिलेकाहीँ दाउदलाई। कस्तो अल्छी लाग्ने है यो, दाजुभाइहरू पुरा लडाइँ गर्न गइरहेछ, म त बसिरहनु पर्छ, भेडा बाख्राहरू बस्ने होइन, अनि त्यो घुइँचो हान्दै बसिरहन्थ्यो होला। दिक्कदार समय, त त्यही दिक्कदार समय, त्यही अल्छी लाग्दो समय, सामान्य समयहरूमा प्रभुले उनलाई तयारी पार्नु भएको थियो। त्यही सामान्य दिक्कलाग्दो जस्तो समयमा नै प्रभुले उनलाई भाला घुइँचो प्रयोग गर्न सिकाउनु भयो। अनि त्यही घुइँचो प्रयोग गरेर उनले गोलियतलाई लडाउँछन्, उनीमाथि विजय प्राप्त गर्छन्। यसरी तयारीको समय दिक्कलाग्दो समय जस्तो लाग्ला, तर एकदम महत्त्वपूर्ण छ। ती सामान्य परिस्थितिहरू, सामान्य समयहरूमा नै प्रभुले हामीलाई सिकाउनु हुने रहेछ। हाम्रो क्रिस्चियन जीवन सधैँ एकदम विशेष, एकदम अद्भुत, हरेक दिन त्यस्तो हुन्छ। हामी त्यो चाहना गरौँला, तर त्यो हुँदैन सधैँ। सधैँ एकदम जोसिलो, सधैँ उत्साह, बिहान जुरुक्क उठ्यो होला, आज म कस्तो जोसिलो, प्रभुको लागि म केही गर्छु, सधैँ त्यो नहुन सक्छ। कहिलेकाहीँ दिक्क अथवा एउटा सामान्य दिन जस्तो, कस्तो केही इच्छै छैन, केही उत्साही जोसै छैन, त्यस्तो दिनहरू हुन सक्छन्। अनि हामीले चाहेको भन्दा धेरै दिन त्यस्तो हुन पनि सक्छ। तर हामीले के बुझ्नु पर्ने रहेछ भन्दा हाम्रो दृष्टिकोण र प्रभुको दृष्टिकोण फरक छ। हामी त्यो हेर्दैछौँ नि यहाँ हेरेर, हामी त्यो पनि सिक्यौँ नि। साउलले हेरे ठिटै देखे, गोलियतले हेरे ठिटै देखे, तिनले के देख्न चाहिँ चुक्यो त? कसरी प्रभुले उनलाई तयारी पार्नु भयो। त्यसैले कहिलेकाहीँ तपाईँ हाम्रो हेराइ दृष्टिकोण समस्या हुन्छ। हामी हेर्छौँ, देख्छौँ, कस्तो सामान्य दिन, अहिले सायद यो समयहरूमा लकडाउनको समय, बाहिर निक्लिन नपाउने, के गर्न नमिल्ने, कस्तो यो नराम्रो दिन, कहिले सकिएला, कहिले यो दिन सकिएला अनि अर्को दिन राम्रो समय आउला। हामी सधैँ अर्को दिन, राम्रो दिन, अझै विशेष दिन, त्यसको प्रतीक्षामा, त्यसको पछि कुद्दा अनि जीवन बित्दछ। तर हामीले के सिक्नु पर्ने रहेछ त? आजको दिन विशेष छ, हो मेरो भावना यस्तो छ, हो मेरो फिलिङ, मेरो भावना मलाई चाहिँ त्यो राम्रो लागेको छैन आज, मेरो मानवीय दृष्टिकोण सोचाइ यस्तो छ, मलाई यस्तो सोच लागेको छ। तर बाइबलले भन्छ नि, तपाईँलाई याद छ, आजको दिन प्रभुले सृष्टि गर्नुभएको र आजको दिन यो विशेष छ। हरेक दिन प्रभुले सृष्टि गर्नुभएको र हरेक दिन विशेष छ। सायद तपाईँले नदेख्नु होला, मैले नदेखौँला, तर प्रभुले मेरो जीवनमा तयारीहरू गर्दै हुनुहुन्छ, प्रभुले मलाई सिकाउँदै हुनुहुन्छ, प्रभुले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ। के प्रभुले कुनै दिन खेर फाल्नुहुन्छ? त्यो गोठालाको समय दिक्कदार समय जस्तो लाग्ला दाउदलाई कहिलेकाहीँ, तर त्यो खेर फालेको समय थिएन, व्यर्थ समय थिएन। तयारीको समय कहिले पनि व्यर्थ समय होइन, किनभने त्यो समयहरूमा, त्यो सामान्य समयहरूमा, दिगदार लाग्ने समयहरूमा नै प्रभुले मलाई सिकाउँदै हुनुहुन्थ्यो, तयारी पार्दै हुनुहुन्थ्यो। सामान्य दिनहरूले तपाईँ र मलाई विशेष दिनहरूको लागि तयारी पार्दछ। तयारी महत्त्वपूर्ण छ भने हामी सिक्छौँ। तयारी, राजा प्रभुले तपाईँलाई केमा तयारी पार्दै हुनुहुन्छ? तपाईँको जीवनमा प्रभुले
कस्तो कस्तो परिस्थितिहरू भएर लगिरहनु भएको छ। तयारीको समय हो त्यो। सायद तपाईँ रोग बिरामी अनि अस्वस्थता भएर गइरहनु भएको होला, सायद त्यो तयारीको समय हो कि बा, ताकि तपाईँले भोलि गएर कसैलाई उत्साह दिनुपर्ने हो कि हेर्नुहोस् मलाई पनि यस्तो रोग बिरामी लागेको थियो अनि मैले प्रभुमाथि भरोसा गरेँ, प्रभुले मलाई विजय दिनुभयो। अथवा तपाईँ आर्थिक घटिकमार भएर गइरहनु भएको छ, सायद त्यो तयारीको समय हो कि तपाईँको लागि, कि सायद तपाईँले एक दिन गएर अरूलाई उत्साह दिनुपर्ने हो कि मेरो जीवनमा प्रभुले यसरी घटिकमी मेरो जीवनमा आएको थियो तर प्रभुले यसरी यसरी प्रबन्ध गर्नुभयो। अनि त्यो विजयले तपाईँलाई अझै थप ठुला ठुला सङ्घर्ष लडाइँहरूमा विजयको लागि सजिलो अभ्यस्त बनाउँदछ। यसरी हामी के सिक्छौँ त भन्दा कुनै पनि समय व्यर्थको समय होइन रहेछ, तयारीको समय हो। र आज तपाईँ र म तयारीको समयमा छौँ। भोलि कस्तो लडाइँ लड्नुपर्ने हो, भोलि कुन चाहिँ गोलायतसँग लड्नुपर्ने हो, आर्थिक गोलायत, स्वास्थ्यको क्षेत्रमा गोलायत, अथवा एकदम ठुलो भयङ्कर अवस्था होइन, अथवा विभिन्न क्षेत्रमा गोलायतहरू आउलान्। कुन गोलायतसँग भोलि हामी लड्नुपर्ने हो हामीलाई सायद अहिले थाहा छैन। हामीलाई आज के मात्रै थाहा छ, प्रभुले आफ्नो जिम्मा अथवा काम हामीलाई दिनुभएको छ, हामी आफ्नो अवस्थामा छौँ, परिवार छ, आफ्नो सेवकाई छ, आफ्नो स्थानमा छौँ, हामी त्यसमा अघि बढिरहौँ, घुइँत्रो घुमाइरहौँ। त्यो घुइँत्रो कुन दिन काम लाग्छ हामीलाई थाहा छैन। घुइँत्रो घुमाइरहौँ। प्रभु तपाईँले दिनुभएको कुराहरू जे जेमा तपाईँलाई दान दिनुभएको छ, जे जेमा तपाईँलाई बोझ दिनुभएको त्यसमा लागिरहनुहोस्। प्रभु तपाईँलाई एक दिन प्रयोग गर्नुहुनेछ। हामी देख्दैनौँ सायद अहिले जब दाउद घुइँत्रो चलाएर बसिरहेका थिए गोठाला गरेर, दिगदार दिनहरू सोच्दै, सायद उसलाई थाहा थिएन कि एक दिन उसले गोलायतलाई त्यही घुइँत्रोले लडाउनेछ। उसलाई थाहा थिएन, तर प्रभुलाई थाहा थियो र प्रभुले उनलाई तयारी पार्दै हुनुहुँदो रहेछ। कस्तो अचम्म। र मलाई थाहा छैन कि भोलि के अवस्थाहरू आउने हो, तपाईँलाई थाहा छैन तपाईँको जीवनमा के अवस्थाहरू आउने हो, तर प्रभुले जे अवस्था भएर हामीलाई लगिरहनु भएको छ, हामी धन्यवादी हुनु नै हाम्रो लागि चाहिँ फाइदा रहेछ। बुद्धिमानी कुरा त्यही रहेछ। हामी धेरैबाट गनगन गर्छौँ, गुनासो गर्छौँ, यो कस्तो परिस्थिति आइपर्यो, लाउनु नि किन यस्तो भएको होला, किन मलाई यस्तो भयो, किन यस्तो परिस्थिति भएर म जानु पर्यो होला। मानौ कि प्रभुले बिना उद्देश्य काम गर्नुहुन्छ, मानौ कि प्रभुले भविष्य जान्नुहुन्न, मानौ कि प्रभुले हामीलाई वास्ता गर्नुहुन्न, प्रेम गर्नुहुन्न, मानौ कि प्रभुले गल्ती गरिरहनु भएको छ। त्यस्तै सोच्दै होइन, मानौ कि त्यही हो जस्तै गरेर हामी चाहिँ गनगन गर्छौँ, अथवा नराम्रो कुरा अथवा यस्तो भयो उस्तो भयो सोध्छौँ। तर तपाईँ र म फेरि पनि यो कुरामा सम्झना गर्छौँ, बिना उद्देश्य काम गर्नुहुन्न, उहाँ तयारीको परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई तयारी गर्दै हुनुहुन्छ। के को लागि तयारी थाहा छैन, तर जब दाउदले गोलायतसँग लडे अनि घुइँत्रोले गोलायतलाई लडाए, सायद त्यति बेला उसले अलिकति बुझ्यो होला, मैले घुइँत्रो चलाउन जुन अभ्यास गरेको थिएँ यो यसको लागि पो रहेछ। अनि अवश्य उनले त्यो बुझेका छन्, अलिकति उनले भनेका छन् पहिला पनि अगाडि पदहरूमा कि मैले भालु अनि सिंहसँग लडेको छु, यो उसँग लड्न सक्छु। यसरी तयारी हामी विचार गरौँ, तयारी। र आज हामी यही कुरालाई विचार गरौँ। प्रभु तपाईँलाई सहायता गर्नुभएको यो कुराहरू बुझ्न मलाई पनि। र परमेश्वरको नामको खातिर उनी चाहिँ लड्नको लागि अग्रसर भएका थिए, त्यसलाई पनि विचार गरौँ। परमेश्वरको महिमाको लागि, दाउदको नामको खातिर होइन, दाउदको महिमाको लागि होइन, परमेश्वरको महिमाको लागि उनी लडे। अनि साँच्चै यसरी परमेश्वरले हामीलाई तयारी भएर लगिरहनुहुन्छ, विभिन्न परिस्थिति बिचमा तयारी पार्ने काम गर्नुहुन्छ, अनि अन्ततः प्रभुको महिमाको लागि हो। यहाँ भनेको छ 45 पदमा, पहिलो समय 17:45, तब दाउदले त्यस परिस्थितिलाई भने, त म कहाँ तरुवा र भाला र बर्छी लिएर आउँछस्, तर म चाहिँ त कहाँ सेनाहरूका परमप्रभु इजरायलका सेनाहरूका परमेश्वरको साथमा आउँछु, जसलाई तैँले ललकारेको छस्। कति ठुलो विश्वास। हामी धेरैपल्ट भन्ने गर्छौँ बलभन्दा बुद्धि ठुलो, तर बाइबलले हामीलाई सिकाउँछ बलभन्दा विश्वास ठुलो। विश्वास तोराउने आएका छन्, परमेश्वरमा भर पर्दै। 46 पर आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु भएको छ,
अनि म तँलाई प्रहार गर्नेछु र तेरो टाउको तबाट अलग पार्नेछु। अनि आजको दिन म पलिस्तीहरूको सेनाका लासहरू, आकाशका चराहरू र पृथ्वीका जङ्गली पशुहरूलाई दिनेछु। यसैले कि यो उद्देश्यको लागि कि इजरायलमा परमेश्वर हुनुहुन्छ भने सारा पृथ्वीले जानोस्, अनि सारा समुदायले जानोस् कि परमप्रभुले तरुवार र भालाद्वारा बचाउनुहुन्न, किन यो लडाईँ परमप्रभुको हो र उहाँले तिमीहरूलाई हाम्रो हातमा दिनुहुनेछ। दाउदमा किन यत्रो ठुलो जोस आएको थियो गोलायतसँग लड्नको लागि? सबैजना डराएर बसिरहेको बेलामा किन दाउद चाहिँ एकदम जोस साथ खडा भए? त्यो ठुलो एउटा लडाईँ, ठुलो एउटा सङ्घर्ष त्यहाँ थियो, बाधा त्यहाँ थियो सारा इजरायली फौजको लागि कि गोलायत ठुलो बलियो मान्छे, उसँग लड्नु सबैको लागि यो ठुलो समस्या थियो। सब डराएर बसिरहेका थिए, फुत्रुत कामेर बसिरहेका थिए। उसले त सिङ्गै निल्दिन्छ मलाई, हामीलाई भन्दै। तर दाउद सानो फुच्चेमा कसरी यत्रो ठुलो जोस आयो? म लड्छु उसँग, उसले भन्छ। किनभने पहिलो कुरा त दाउदमा ले बुझेका थिए प्रभुको साथ गर्नुहुन्छ र विश्वासद्वारा म अघि बढ्नेछु, प्रभुले विजय दिनुहुन्छ। र साथै अझै अर्को कुरा हामीले के देख्यौँ त, बुझेका थिए यो परमेश्वरको नामको खातिर हो, यहोवा परमेश्वरको लागि म लड्दैछु, उहाँको महिमाको लागि म खडा हुँदैछु। अनि त्यसको लागि उनी ज्यान दिन पनि तयार भए, खडा भए, त्यो गाह्रो परिस्थितिमा पनि स्थिर भए। त्यसैले हामी आज सायद कठिन परिस्थितिमा छौँ, तर त्यसमा हामी खडा हौँ यो कुरा जान्दै। नम्बर 1 त प्रोग्रामले सहायता गर्नुहुन्छ। नम्बर 2 यो प्रभुको महिमाको लागि हो, प्रभुको नामको खातिर हामीले उभिने मौका पाएका छौँ, खडा हुने अवसर पाएका छौँ। तपाईँलाई याद छ नयाँ नियममा जब चेलाहरू जेलमा परे अनि निस्के कुटे खाएर आइया आइया मरे निराश हुँदै निक्ले, होइन, प्रभुको नामको खातिर दुःख भोग्न पायो, प्रभुलाई धन्यवाद, खुसी हुँदै जोसिलो हुँदै अघि बढे। कस्तो अचम्मको कुरा हो यो। कठिन परिस्थितिमा यो बुझाइले तपाईँ र मलाई उभिन, साहसी हुन सहायता गर्दो रहेछ। र अहिले पनि हामी यस्तै अवस्थामा छौँ, कोरोना भाइरस पनि एउटा गोलायत जस्तो खडा भएको छ हाम्रो अगाडि, अनि वरिपरि सबै मानिसहरू डराएर कामिरहेको बेला तपाईँ र मलाई स्थिर हुने अवसर हो। प्रभुको नामको महिमाको लागि खडा हुने, जोसिलो हुने, स्थिर हुने, नातिने अवसर हो। अनि तयारीको समय हो। प्रभुले तपाईँ र मलाई सहायता गर्नुभएको होस्। उहाँले तयारी गरिरहनु भएको छ, हाम्रो जीवनमा तयारी गर्दै हुनुहुन्छ, हामीले तालिम चाहिँ गर्दै हुनुहुन्छ र हामी सबैजना परमेश्वरको कक्षा कोठामा छौँ, अब क्लासरुममा छौँ। हाम्रो शिक्षक हुनुहुन्छ, हामीले सिकाउनुहुन्छ, हामीले तालिम दिनुहुन्छ, ट्रेनिङ दिँदै हुनुहुन्छ, तयारी पार्दै हुनुहुन्छ। र प्रभु धन्यवाद होस्। र उहाँको तयारीको समयलाई हामी व्यर्थको समय नसोचौँ, यसमा गनगन नगरौँ। सबै परिस्थिति बिच उहाँले हामीलाई सिकाउनु रहेछ। अनि हामीसँग के छ क्षमता? मसँग त क्षमता छैन, मसँग त सानो कुरा मात्र छ, हामी त्यस्तो नसोचौँ। तपाईँसँग जब घुँयत्र मात्र होला, लट्ठी मात्र होला, तर त्यसलाई प्रभुले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँसँग जे प्रभुले दान दिनुभएको क्षमता छ त्यसमा लागिरहनुहोस्, प्रभुको सहायता माग्नुहोस्। अनि जब लडाइँको समय आउँछ विश्वास साथ अघि बढौँ, प्रभुको महिमाको खातिर हामी खडा हौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभु धन्यवाद दिउँ तपाईँ प्रभुले आशिष दिनुभएको यो वचनबाट। साँच्चै नै आज यस समयमा अनि संसारमा प्रभुको लागि खडा हुने अवसर हामीलाई छ। र प्रभुको नामको निन्दा भइरहेको छ वरिपरि, क्रिस्चियन भन्नेहरूद्वारा, संसारका मानिसहरूद्वारा, र हामी पनि दाउद जस्तै त्यसलाई चाहिँ सहेर नबसौँ, तर त्यसको लागि खडा हौँ। प्रभुको नामको खातिर म खडा हुन्छु। यसको मतलब गएर उनीहरूलाई गाली गर्ने, पिट्ने, यस्तो निन्दा गर्नेलाई त्यो होइन। त्योभन्दा अझै बलियो हतियार हामीसँग छ कि हाम्रो असल साक्षी। प्रभुले भन्नुभयो तिमीहरू साक्षी बन संसारभरि। साक्षी क्रिस्चियनहरूको लागि क्रिस्चियन साक्षी नै बलियो हतियार हो। र यो शताब्दीदेखि नै पुस्ता पुस्तासम्म नै हरेक क्रिस्चियन चाहिँ जगतमा बगालमा यो सत्य छ कि हामी क्रिस्चियनहरूको सबभन्दा बलियो हतियार के हो? तरवार हो, बन्दुक हो? होइन रहेछ, क्रिस्चियन साक्षी। अरूलाई बोल्ने, गाली गर्ने, त्यसलाई पनि फ्याट्टो भनिदिइहाल्नुपर्छ। हामी क्रिस्चियनलाई धेरै हेपीहरूलाई पनि भनिदिइहालौँ, बोलिदिइहालौँ। त्यो त फितल हो,
हुँदछ। हाम्रो बलियो साक्षी भने, हाम्रो बलियो हतियार भनेको हाम्रो साक्षी नै रहेछ। धेरै ती कठोर अविश्वासीहरू, कठोर प्रभुको निन्दा गर्ने व्यक्तिहरू पनि क्रिस्चियन साक्षीद्वारा पग्लिएका छन्। धेरैको साक्षी तपाईँले इतिहासमा पढ्नुहुन्छ, जीवन गवाएर पढ्नुहुन्छ कि मैले चाहिँ उसलाई यति कुटे, यति पिटे, यति गाली गरेँ, तर ऊ कति नम्र, कति उसको चाहिँ त्यो क्रिस्चियन साक्षी देखेर म आफै पछि मैले प्रभुलाई चिनेँ। त्यस्तो धेरै साक्षीहरू छन्। आज तपाईँ र म क्रिस्चियन साक्षी कायम गरौँ न। त्यो हाम्रो बलियो हतियार, तर त्यो बलियो हतियारले हामी त्यागिरहन्छौँ धेरैपल्ट। हामी क्रिस्चियन साक्षी बनिरह हुँदैनौँ। हामी उल्टै हामी पनि अविश्वासी जस्तै जिउँदाखेरि, संसार जस्तै जिउँदाखेरि, संसारकै तरिकामा सोच्दाखेरि, त्यहाँ व्यवहार गर्दा अनि खोइ त क्रिस्चियन साक्षी। हामी विश्वासीहरूको क्रिस्चियन साक्षी नहुँदा, त्यो बलियो हतियार नहुँदा हामी हारिरहेका एक हिसाबले हुन्छौँ। र नेपालभरका सबै क्रिस्चियनहरूले क्रिस्चियन साक्षी कायम गर्ने हो भने ओहो कति ठुलो विजय हामीले प्राप्त गर्छौँ होला। हाम्रो हतियार क्रिस्चियन साक्षी हो। प्रभु तपाईँलाई मलाई तयारी पारिदिनुहोस्, उहाँ तयारी गर्ने परमेश्वर हुनुहुन्छ। आउनुहोस् हामी प्रभुको सहायता मागौँ र प्रभु तपाईँ र मलाई तयारी भएर लगिरहनु भएको छ र प्रभुलाई तयारी पुरा गर्न दिउँ। हामी नआत्तिउँ, धिरज